खेल मैदान रहेन गोल हानुला खेल मैदान रहेन भने गोल कहाँ गएर आन्न्यौ अनि त्यो खेल मैदान राख्ने पद्धति का निम्ति लडेर आएको कांग्रेस होइन यो त्यसैले आज को दिन नेपाली कांग्रेस को प्रत्येक साथीले आफैलाई प्रश्न गर्नुपर्छ यदि कोही अलमलमा छ भने तपाईं निर्वाचन को पक्ष में कि संसद पुनर्स्थापन को पक्ष में गलत प्रश्न तपाईं संविधान को पक्ष में हो कि होइन प्रश्न तपाईं संविधान को पक्ष में हो भने तपाईं जनता को पक्ष में हो कि होइन तपाईं न्याय को पक्ष में हो कि होइन तपाईं आज न्याय को पक्ष में हो कि अन्याय को पक्ष में हो तपाईं आज संविधान र जनता को पक्ष में हो कि यो संविधानलाई विघटन गर्ने तत्वहरुको पक्षमा हो प्रश्न यो यो प्रश्नमा नेपाली कांग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरु अलमलिनु भएको छ कतिपय अभिव्यक्तिहरुले अलमलिनु भएको छ म तमाम साथीहरुलाई आग्रह गर्छु पार्टीको जुनसुकै तहको नेता होस् पार्टीको निर्णयले बाधिएको छ र पार्टीको निर्णय यही हो पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु भएको काम असंवैधानिक हो प्रश्न कांग्रेस में मात्र होइन प्रश्न अदालत में आउँछ के साथीहरु के भन्नुहुन्छ भने अदालत को बारे में बोल्नु हुँदैन म फेरि भन्छु बीपी कोइराला को पार्टी को कार्यकर्ता हो हामीहरु र यही बीपी कोइराला हो जसले सर्वोच्च अदालत तर्फ हेरेर भन्नुभयो यो अदालत हो श्रीमान न्याय को चार किल्ला भित्र न्याय को हत्या नहोस् दायाँ नहेर्नुस् बायाँ नहेर्नुस् वर नहेर्नुस् पर नहेर्नुस् न्याय गर्नुस् विवेक पुर्याउनुस् अदालत तर्फ हेरेर पंचायत को बेला में फांसी मुद्दा लागेको बेला में बोले का बीपी का कार्यकर्ता आज राम साह पद देखकर परपर भागे अदालत को बारे में बोल्दैन भनेर भन्छ भने ती कायरहरु मात्र हुन सक्छ अदालत को बारे में कांग्रेस ने बोल्दैन भन्ने भ्रम नराखौं अदालत में भइरहेको विषय का बारे में कांग्रेस तो बोली सक्यो र कांग्रेस बोलेर भनी सक्यो पुस 5 गते को कदम असंवैधानिक हो अब अदालतले यो भन्दा दायाँ माया फैसला गर्दैन भन्ने हाम्रो विश्वास छ